यो अनमोल मीडिया यूट्यूब चैनल जानकारीमूलक तथा रमाइला भिडियोहरुका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। प्रदीप जीलाई समता फाउन्डेसनलाई हार्दिक बधाई दिन चाहन्छु आजको यस महत्त्वपूर्ण अभियानको जुन समुद्घाटन गर्दै हुनुहुन्छ र यो अभियान मलाई जहाँसम्म लाग्छ सायद 6 महिने अभियान भए पनि यसले केही परिवर्तनको आभास दिलाउनेछ र विशेष गरेर जो चाहिँ दलितको विषयवस्तुमा अथवा विशेष गरेर जातीय छुवाछुत विरुद्धमा अवेर हुनुहुँदैन, उहाँहरू अवेर चाहिँ हुनुहुन्छ र त्यसै गरेर मैले अलिकति यसलाई यो सन्दर्भमा पनि हामीले बुझ्नु जरुरी छ के सन्दर्भ भन्दाखेरि आजको दिनसम्म पनि जुन किसिमले घटनाहरू हामी हेर्छौँ र घटनाहरू पढ्छौँ कम्तीमा ती व्यक्तिहरूमाथि कानुनको दायरामा रहेर कारवाही हुनेछ भन्ने म्यासेज चाहिँ यो अभियानले दिन सकोस् र नेपाल प्रहरीको लागि मेरो एउटै कुरा भन्नु छ राष्ट्रिय मानवाधिकार आयोगले अजित निजालको केसमा पठाएको इन्भेस्टिगेसन रिपोर्ट तपाईँहरूले सार्वजनिक गर्नुभयो कि गर्नु भएन र यदि गर्नुभएको छैन भने के कारणले गर्नुभएको छैन मानव अधिकार आयोगमा तपाईँहरूले तपाईँले गरेको इन्भेस्टिगेसन नेपाल प्रहरीले गरेको इन्भेस्टिगेसनको प्रगति पठाउनु भएको भएन यो टिप्नुहोस् तिनै एउटा प्रश्न तपाईँले टिप्नुहोस् र यसलाई चाहिँ सक्नुहुन्छ भने 7 दिनभित्र सोसियल ट्रान्सफर्मेसनको लागि प्रतीक्षाले 3 R को कुरा गर्नुभएको छ। मैले हिजो पनि यो कुरा भनेको थिएँ हामी सोसियल ट्रान्सफर्मेसनको पिरियडमा र सोसियल ट्रान्सफर्मेसनको पिरियड चाहिँ पीडादायी हुन्छ कसैले केही कुरा छोड्नुपर्छ कसैले केही कुरा पाउँछ र त्यो पाउनको लागि हामी कस्तो सिचुएसनमा छौँ भन्दाखेरि कसैको भाग खोज्ने होइन कि जुन पपुलेसन एक्जिस्ट गर्छ उसको सेयर खोज्ने हो कि एक्जिस्टिङ पपुलेसनको सेयर खोजिँदैछ। सरस्वतीजीले यहाँ उभिएर अहिले भन्नुभयो उहाँले कति कुराहरू भन्नुभयो हामी यो देशमा बस्ने नागरिक हौँ र हामीले दैनिक रूपमा हामी पीडा खेपिरहेको छौँ भनेर उहाँले प्रदेश नम्बर 7 को उहाँले एउटा ज्वलन्त घटना दर घटनाको उहाँले पीडा सुनाउनु भयो। रेस्पोन्ड छ माननीय मन्त्रीज्यू यो कुराको हामीसँग रेस्पोन्ड छ हामी दिन सक्छौँ स्टेटले यहाँनिर हामी रेस्पोन्ड गऱ्यौँ भनेर हामीले दिन सक्छौँ रेस्पोन्ड आज होल पपुलेसनले जसले आफूलाई चाहिँ दलित भनेर राजनीतिक आन्दोलनको परिवर्तनमा होमिन भएको छ उहाँले रेस्पोन्ड खोजिराख्नु छ कसको भन्दा चाहिँ स्टेट रेस्पोन्स खोजिराख्नु भएको छ हामी दिन सक्छौँ त्यो रेस्पोन्ड तर हामी कुन सिचुएसनमा आयौँ भन्दाखेरि हामीले रेस्पोन्ड दिन नसक्ने सिचुएसनमा आयौँ। होटलमा हामीलाई दिएर पाइँदैन घरमा हामीलाई दिएर पाइँदैन हो ठिक छ त्यो एकदमै प्राइभेट इस्यु हो तर अहिले डिस्क्रिमिनेसन र बिबिएल भनेर प्राइभेट प्रिमिसेसमा रहेन यो पब्लिक स्पेयरमा गइसकेको छ। पब्लिक स्पेयरमा गरिने कुराहरू चाहिँ दण्डित गरिनुपर्छ त्यति हो स्पष्ट कुरा ह्युमन राइटको प्रिन्सिपलबाट हामीले कुरा गर्ने हो भने यो सिचुएसनमा छौँ हामी बहिष्करणको विषयवस्तुमा हामी धेरैले कलमहरू पनि चलायौँ र जब जब मुद्दाहरू अगाडि आउँछ त्यति बेला चाहिँ एकदमै कस्तो सिचुएसन आउँछ भन्दा म भर्खर डरुगाड बैतडी म पनि गएर फर्क्याउ धेरै भएको छैन सायद 40 दिन भयो होला त्यहाँबाट फर्क्यो यही हुनुहुन्छ सरस्वतीजी उहाँले नै भन्या हो अन्तर्जातीय विवाहमा गाउँबाट लखेटिनु भयो बैतडी वकिलले मुद्दा हेर्दैन बैतडी वकिलले के भन्नुभयो भन्दाखेरि म यहाँको स्थानीय वकिल पनि हो म यहाँको चाहिँ अब यो मुद्दा मैले कसरी लेख्ने तिनै व्यक्तिहरूसँग मैले बेलुका बिहान मैले आफ्नो चाँजो बाजो मिलाउनुपर्छ नेपाल भारतले त्यसलाई कारवाही गर्नु पर्यो त्यो नलेख्ने मान्छेलाई मुद्दाले नलेखिदिने मान्छेलाई जुडिसियली त्यो मान्छेको बैतडी वकिलको त्यो पोजिसन खारेज गर्नु पर्यो आवश्यकता छैन त्यस्तो मान्छेलाई बैतडी वकिल भन्नु पर्यो
गर्छ भने त्यो उसको उसको ऊ जब त्यो तलब लिएर बस्ने व्यक्ति इलिजिबल होइन भन्छु चाहिँ त्यो कुरा चाहिँ पब्लिक हुनुपर्छ। अर्को मैले मैले भन्न खोजेको यहाँ अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हाम्रो रिपोर्टले चाहिँ के भन्छ भन्दाखेरि जति पनि केसेसहरू पुलिसकोमा आउँछ त्यो पहिलो चाहिँ नेगोसिएसनमा जान्छ हाम्रो रिपोर्टमा यो यो कन्टिन्युस रिपोर्टमा छ र सायद हामीले जुन जुन हाम्रो लेयर दर लेयर रिपोर्टहरू छ नेगोसिएसन यो इस्यु अब हुनु हुँदैन र नेगोसिएसनको टेबलमा यदि कुनै राजनीतिक दलको व्यक्ति संलग्न हुनुहुन्छ कुनै गभर्मेन्टको अफिसरहरू संलग्न हुनुहुन्छ नेपाल प्रहरी संलग्न छ भने त्यो व्यक्तिहरूलाई कारवाहीको धारामा ल्याउनुपर्छ जब जान्छ जान्छ उसले अर्को ठाउँमा एक्सप्लोर गर्छ राजनीतिक दलभित्र यदि तपाईँहरूको नियम प्रशासनको कारवाही गर्ने संयन्त्र छ भने त्यसको सदस्यहरूलाई सदस्यता बर्खास्त गर्नु पर्यो सो यो लेभलबाट अब अगाडि बढ्नुपर्छ। सो दलित माथि हुने भेदभावको मुद्दा चाहिँ नेगोसिएसनको मुद्दा बन्नु पर्दैन भनेर मेरो त्यति एउटा म्यासेज दिन चाहे। हस् धन्यवाद। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। Yes.